यो तस्बिर आजभन्दा केही 100 वर्ष अगाडिको हो। यो तस्बिरमा देखेको खाली जमिन अहिलेको टोडी खेल हो। तर अहिले टोडी खेल यस्तो छैन। अहिलेको टोडी खेलको दक्षिणतिर दशरथ रङ्गशाला छ भने उत्तरतर्फ रानी पोखरी रहेको छ। तर बीच भागमा नेपाली सेनाको संरचनाहरू निर्माण गरिएको छ र सुनधारा अगाडिको यो भागलाई मात्र अहिले टोडी खेल भन्ने गरे। आजभन्दा केही 100 वर्ष अगाडि मात्रै यति विशाल रूपमा फैलिएको टोडी खेल आखिर कसरी अहिलेको अवस्थामा आइपुग्यो त? सुरुवातमा मल्ल शासन, ताह शासन र राणा शासन हुँदै पछिल्लो समय नेपाली सेनाले कसरी टोडी खेलमा अतिक्रमण गर्यो, आजको यो भिडियोमा हामी यही विषयमा कुरा गर्नेछौँ। टोडी खेलको अतिक्रमणको इतिहास जान्नुभन्दा पहिले टोडी खेलको कथा जान्नु अति नै आवश्यक छ। टोडी खेल टुण्डी भैरव देवताले आफ्नी छोरी अजिमालाई दाइजोका रूपमा दिएको ठाउँको रूपमा चिनिन्छ। कतिपय किंवदन्तीमा यो पनि छ कि आजभन्दा 1100 वर्ष अगाडि काठमाडौँ कोर सिटीमा राक्षसहरूले दुःख दिएको कारण त्यहाँका जनताहरूलाई यो टोडी खेलमा राखिन्छ। मिथलाई छाडेर इतिहासलाई निहाल्ने हो भने लिच्छवी कालमा टोडी खेलमा सामूहिक कामका लागि दान दिने चलन थियो। चाहे त्यो धार्मिक हो, सांस्कृतिक होस् या सामाजिक काम, सबै काम टोडी खेलमै हुने गर्दछ। आजभन्दा 300 वर्ष अगाडि नेपाल आएका इटालियन पादरी डेसिडेरीले आफ्नो किताबमा टोडी खेलको लम्बाइ 3 माइल लामो भएको कुरा बताएका छन्। तर टोडी खेल साँच्चै 3 माइल लामो थियो या थिएन भन्ने कुराको भने स्पष्ट प्रमाणहरू छैन। तर राणा प्रधानमन्त्रीहरूको पालामा टोडी खेल अहिलेको त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालादेखि रानी पोखरीसम्म फैलिएको थियो भन्ने कुराहरूको प्रमाण भेटिन्छ। काठमाडौँका नेवार समुदायले भोगचलन गर्दै आएको गुठीको जग्गालाई लिएर राणा प्रधानमन्त्रीहरूले टोडी खेल बनाएका थिए। पहिले जनताको रहेको जग्गामा राणा प्रधानमन्त्रीहरूले अतिक्रमण गरेका थिए र राणा प्रधानमन्त्रीहरूकै पालामा टोडी खेलको पनि अतिक्रमण गर्न सुरु भएको पाइन्छ। पहिले टोडी खेल दशरथ रङ्गशालादेखि रानी पोखरीसम्म फैलिएको थियो, जुन करिब 5 किलोमिटर हुन आउँछ। चाहे कुनै नेताको ठुलो भाषण होस् या राजाले गर्ने सम्बोधन, यी सबै टोडी खेलमा हुन्थ्यो। विशाल टोडी खेलमा हजारौं मानिसहरू अट्थे। एकसाथ हजारौं मानिसलाई भेला गर्ने ठाउँ थियो टोडी खेल। तर अहिलेको टोडी खेल यस्तो छ। उत्तरमा रानी पोखरी, रत्नपार, खुल्ला मञ्च, आर्मीको संरचनाहरू, टोडी खेल र दक्षिणमा दशरथ रङ्गशाला रहेको छ। नेपाली सेनाले टोडी खेललाई 2 भागमा विभाजित गरेको छ। खुल्ला मञ्च छेउको भागमा आर्मीको एउटा टोली बसेको छ र अर्को शहीद गेटको अगाडि आर्मीको मुख्यालय बनेको छ। त्यसो भए टोडी खेलको यस्तो अतिक्रमण कहिले र कसरी सुरुवात भयो त? यो सबै गर्ने पहिलो व्यक्ति को थिए? यी सबैको श्रेय एउटा व्यक्तिलाई जान्छ र ती व्यक्ति हुन् कृतिङ जङ्गबहादुर राणा। विक्रम सम्वत 1903 को पर्वपछि जङ्गबहादुर राणा टकीमा आउँछन्। जङ्गबहादुर राणा पावरमा आएपछि टोडी खेलमा पहिलो पटक नेपाली सेनाले प्रवेश पाएको थियो। सन् 1850 मा जङ्गबहादुर राणा बेलायत भ्रमणमा गएका थिए। बेलायतमा उनले त्यहाँको सेनाले परेड गरेको देखेका थिए। नेपाल फर्केपछि उनलाई नेपालमा पनि त्यस्तै किसिमको परेड गराउन मन लागेको थियो। शहरको मध्यभागमा सेनाको घोडसवारीको परेड, त्यसअघि सैनिक परेड छाउनीमा हुने गर्दथ्यो। तर जङ्गबहादुर राणाले घोडेजात्राको दिन पहिलो पटक टोडी खेलमा सेनाको परेड गराएपछि नेपाली सेनाले टोडी खेलमा प्रवेश पायो। त्यो बेला टोडी खेल अहिलेको जसो समथर थिएन। 1876 मा टोडी खेलको दक्षिण भागलाई सम्याइयो। विक्रम सम्वत 1934 देखि 1940 सम्म राणा प्रधानमन्त्री रणदीप सिंहले रानी पोखरीदेखि भद्रकालीसम्मको भूभागलाई सम्याएका थिए। यो सबै गर्नको कारण एउटै थियो, नेपाली सेनालाई आफ्नो शक्ति प्रदर्शन गर्न सजिलो बनाउन। नेपालमा राणा प्रधानमन्त्री हुँदा र राणा शासन हुँदा मुख्य भाषण र मुख्य निर्णयहरू र सम्बोधनहरू टोडी खेलबाटै हुने गर्दथ्यो। टोडी खेलको मध्य भागमा एउटा खरीको गोठ थियो, जुन गोठको सामुन्ने रहेको चौतारामा बसेर राणा प्रधानमन्त्रीहरू आफ्नो निर्णय सुनाउँथे। त्यो बेलासम्म टोडी खेलमा बिस्तारै बिस्तारै नेपाली सेनाको प्रवेश हुँदै गएको थियो। सर्वसाधारण आम जनतालाई यहाँ प्रवेश गर्न कुनै निषेध गरिएको भने थिएन। जनताहरूको प्रवेश त्यस बेलासम्म भइरहेको थियो। अनि आयो राजा महेन्द्रको शासन। विक्रम सम्वत 2007 सालमा राणा शासनको अन्त्य भएको थियो। देशमा पञ्चायती व्यवस्थाको सुरुवात भयो। त्यसपछि भने टोडी खेल आदि संस्थागत अतिक्रमण सुरु हुन थाल्यो र यो अतिक्रमणको कारण काठमाडौँका रैथाने समुदायले आफ्नो इतिहास र संस्कृति बोकेको टोडी खेल प्रवेश गर्न निषेध गर्यो। विक्रम सम्वत 2017 सालमा राजा महेन्द्रले सेनाको बलमा सुरु गरे। त्यो बेला टोडी खेलको बीचमा रहेको खरीको गोठ काटियो र त्यो चौतारो पनि हटाइयो। खरीको गोठ भएको ठाउँमा राजा महेन्द्रकै निर्देशनमा सैनिक मञ्च स्थापना भयो। सेनाले सैनिक मञ्च भएको ठाउँको वरिपरि काँडेतार लगाएर आम जनतालाई छिर्न निषेध गर्यो। विक्रम सम्वत 2018 सालमा शहीद गेटको निर्माण भयो। तब टोडी खेल मुख्य 2 भागमा थियो।
एकातिर रानी पोखरीको भाग र अर्कोतिर दशरथ रङ्गशालाको भाग रहेको दक्षिण भागमा नेपाल आर्मीको मुख्यालय बन्यो। सैनिक मुख्यालय बनेपछि त्यहाँ पनि आम जनताको प्रवेश निषेध भयो। टोडी खेललाई राजाको पालामा आफ्नो शक्ति प्रदर्शन गर्ने ठाउँको रूपमा प्रयोग गरिन्छ। विक्रम सम्वत 2007 सालपछि नेपाल आएका भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरू होस् वा विक्रम सम्वत 2017 सालमा बेलायती रानी एलिजाबेथ आउँदा होस्, राजाले टोडी खेलमा नै उनीहरूको स्वागत गरेका थिए। देशमा प्रजातन्त्र आएको थियो, राणा शासनको अन्त्य भएको थियो। आम जनताले आफूबाट लुटिएको टोडी खेलको जमिन फिर्ता पाउने ठूलो आश गरेका थिए, तर वास्तविकता त्यस्तो भएन। राणा शासनमा अतिक्रमण गरेर भए पनि ठूलो क्षेत्रफलमा फैलिएको टोडी खेल प्रजातन्त्र भने बिस्तारै बिस्तारै काम उरुँदै थियो। सन् 1970 सालमा टोडी खेलको एक भागलाई फेरि टुक्र्याइयो। यसपटक रानी पोखरी पारीको भागलाई छुट्याएर रत्न पार्क बनाइएको थियो। रानी रत्न राज्यलक्ष्मी देवी शाहको नाममा यो पार्क बनाइएको थियो। अहिले यो पार्कमा सर्वसाधारण पनि पैसा तिरेर छिर्न पाउँछ, तर सुरुवातमा धेरै समयसम्म यो पार्क सर्वसाधारणका लागि खुल्ला थिएन। टोडी खेलको रानी पोखरी किनाराको क्षेत्रमा पनि त्यति बेला अञ्चलाधीशको कार्यालय बनाइएको थियो। विक्रम सम्वत 2046 सालको जनआन्दोलनको क्रममा त्यो कार्यालयमा आग लागि भयो। त्यसपछि त्यो ठाउँ खाली थियो र पछि त्यहाँ नेपाल प्रहरीको कार्यालय बनाइयो, जुन अहिलेसम्म पनि प्रहरीको कार्यालयको रूपमा भएको छ। केही वर्ष अगाडि 2016 सालमा पनि टोडी खेलको एक भागमा फेरि भ्यू टावर बनाउने भनेर जग्गा अतिक्रमण गरेर लिएको थियो। यसरी पटक पटक विभिन्न शासनकालमा विभिन्न राजा, विभिन्न प्रधानमन्त्रीहरूको शासन र सत्ताको आडमा टोडी खेल निरन्तर अतिक्रमण भइरहेको छ। हजारौं सर्वसाधारण अट्ने टोडी खेल अहिले साँगुरिँदै गएको छ। अहिले देशमा गणतन्त्र छ, आम सर्वसाधारणबाटै छानिएर गएका प्रतिनिधिहरूको शासन छ, तर पनि टोडी खेलकै भागमा नेपाली सेनाको भोग चलन छ। केही समय अघिसम्म टोडी खेलकै खुल्ला मञ्चको भागमा गैर कानुनी रूपमा पार्किङ र पसलहरू सञ्चालनमा थिए, तर काठमाडौँ महानगरपालिकाका नयाँ मेयर बालेन शाह आएपछि भने त्यसलाई अहिले हटाइएको छ। यो सबै हुँदा पनि टोडी खेल पहिले जस्तो अहिले बन्न सकेको छैन। काठमाडौँ सहरको बीच भागमा रहेको खाली ठाउँ अहिले भेट्न गाह्रो छ। समयमा थोरै गर्दै अतिक्रमण र कब्जा भएको टोडी खेल बिस्तारै हराउँदै गएको छ। अहिले यो सबै कुरा गरिरहँदा टोडी खेल जस्ता ठाउँ किन आवश्यक छ भन्ने पनि जान्नु पर्दछ। यो जान्नका लागि विक्रम सम्वत 1990 वा विक्रम सम्वत 2072 सालको भूकम्पको समयलाई फर्केर हेर्दा हुन्छ। पछिल्लो 100 वर्षमा गएका यी दुई ठूला भूकम्प बीच काठमाडौँमा धेरै क्षति भएको थियो। त्यो बेला हजारौं मानिसले आश्रय लाग्ने ठाउँ टोडी खेल बनेको थियो। सहरको बीच भागमा रहेको खाली ठाउँले अरू बेला त सर्वसाधारणलाई साथ दिएको थियो, कति बेला पनि भन्दा सहज अवस्था सिर्जना गरिदिएको थियो। तर अब भने पहिलेको जस्तो टोडी खेल हामीले देख्न पाउँछौँ या पाउँदैनौँ, के लाग्छ तपाईलाई कमेन्ट गर्नु। केही वर्ष अगाडि मात्रै अकुपाई टोडी खेल, अकुपाई काठमाडौँ जस्ता अभियानहरू चालिएर टोडी खेललाई फिर्ता ल्याउन खोजिएको पनि थियो, तर यी सबै अभियानहरू अन्त्यमा असफल पारिएका थिए। टोडी खेल काठमाडौँ र नेवार समुदायको लागि मात्र नभएर सबैका लागि आवश्यक एम्प्टी स्पेस हो। यो ठाउँको आफ्नै इतिहास, संस्कृति र महत्त्व बोकेको छ, तर यो ठाउँलाई बचाउन कसैको पनि ध्यान गएको छैन। अबको काम भनेको टोडी खेललाई सकेसम्म पहिलेकै अवस्थामा पुर्याउनु हो र त्यसका लागि काठमाडौँ महानगर, नेपाली सेना र नेपाल सरकार सबैको तर्फबाट आफ्नो किसिमबाट काम हुन आवश्यक छ। आशा गरौँ छिट्टै नै हामीले 100 वर्ष पहिलेको टोडी खेल खाली र विशाल टोडी खेल देख्न पाउनेछौँ। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। यदि भिडियो मन पर्यो भने हामीलाई सब्स्क्राइब गरिदिनु होला।